सबैलाई नमस्कार। सधैँ चाहिँ आज पनि नीतिका कुरा श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको 22 औं श्रृङ्खलाको शीर्षक रहेको छ, चल र अचल भनेका के हुन्। यो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। सबैमा हार्दिक अनुरोध गर्दै, हामीले चल र अचल सम्पत्ति भन्छौँ। हाम्रो व्यवहारमा चल सम्पत्ति भनेको चाहिँ हामीले धनलाई पैसालाई लिने गरेका छौँ भनेदेखि, अचल सम्पत्ति भनेको हाम्रो जग्गाहरू, जमिनहरू, घरहरू, यसलाई हामीले लिने गरेका छौँ हाम्रो व्यवहारमा। र वास्तविक रूपमा चाणक्यले चल र अचल भनेर केलाई लिएका छन् त? यो चाणक्य नीतिको 5 औं अध्यायको 22 औं श्लोकमा त्यो कुरा उल्लेख गरिएको छ। चला लक्ष्मी चला प्राण चले जीवित मन्दिरे, चला चले हि संसारे धर्म एको निश्चल। चला लक्ष्मी चला प्राण चले जीवित मन्दिरे, चला चले हि संसारे धर्म एको निश्चल। और के छन् चल वस्तुहरू भनेका के हुन्? चला लक्ष्मी भनेको चाहिँ लक्ष्मी भनेको जुन धन सम्पत्ति छ त्यो पनि चल अत्यन्त चञ्चल छन्। लक्ष्मी हाम्रो हातमा पर्न पाएको छैन, त्यो अन्त गइहाल्छ, कति छिटो चाहिँ हिँड्छिन् लक्ष्मी थाहा हुँदैन। लक्ष्मी स्थिर भएर रहन सक्दिन। चला प्राण, प्राणहरू पनि हाम्रो जति पनि हाम्रा प्राणहरू छन् यी सबै हामी जुन बाँचेका छौँ सबै हाम्रा चाहिँ पञ्च प्राणको रूपमा हाम्रो अपाना, उदाना, समाना, बिहान आदि गरेका हाम्रो जुन पञ्च प्राणको रूपमा हामीले हाम्रो शरीरभित्र रहेको हामी ठान्छौँ त्यो पनि चञ्चल छ। प्राणहरू सबै के छन्? चञ्चल छन्। चले जीवित मन्दिरे, चले जीवित मन्दिरे भनेको चाहिँ जीवित भनेको चाहिँ जीवन र मन्दिरै भनेको घरहरू जुन चाहिँ हामीले अचल भनेर रहे भनेका छौँ ती पनि के छन्? चले भनेको चाहिँ चल्दछन्, ती चञ्चल छन्। जीवितम च मन्दिरम छ, जीवित मन्दिरे चले, यी दुइटै के छन्? यो घरहरू हाम्रो जुन घर बस्छौँ त्यो पनि मन्दिर हो हाम्रो लागि, त्यो पनि के छ? हामीले अचल भन्छौँ तर त्यो के छ? त्यो पनि चञ्चल छ, भत्किन्छ। भूकम्प आयो भने जस्तो सुकै महलहरू पनि ठुल्ठुलो भूकम्प आउँदा ध्वस्त भएका देखिन्छ। करोडपतिहरू करोडपतिको कद चाहिँ छोडेर रोडपति हुनुपर्ने स्थिति रहन्छ। तिनीहरू धन सम्पत्ति हाम्रो यो प्राण हाम्रो यो चाहिँ जीवन सबै जुन प्राणीहरू छन् ती सबै के छन्? चञ्चल छ। चलाचले संसारे, संसारे चलाचले संसारे भनेको चाहिँ यो चराचर जगत, यो चञ्चल चराचर जगतमा संसारमा धर्म एक हो निश्चल। हामीले जुन धर्म कमाउँछौँ त्यो धर्म नै के हो? वास्तविक रूपमा निश्चल छ। हामी मर्दा हामी जिउँदा पनि त्यो धर्मले हामीलाई साथ दिइरहेको हुन्छ, हामी मर्दा पनि त्यो धर्मले हाम्रो नाम राखिरहेको हुन्छ। भानुभक्त, मोतीराम, व्यास, वाल्मीकि यी हामीले कसैलाई हामीले चिन्दैनौँ तर उनीहरू युगौँ युगसम्म बाँचिरहेका छन् किनकि उनीहरूको कर्म धर्म अनुकूल, समाज अनुकूल, समाजलाई दिशानिर्देश गर्ने खालको भएको कारणले गर्दा ती हाम्रा सामु के छन्? अचल छन्। तिनीहरू बाँचिरहेका छन्, मरेर पनि बाँचिरहेका छन् तर हामीहरू बाँचेर पनि मरिरहेका छौँ। यदि हामीले राम्रो कर्म गर्न सकेनौँ भने वास्तविक रूपमा सास फेर्नु मात्रै बाँच्नु भयो। किट किरा फट्याङ्ग्राहरूले पनि सास फेरिरहेका छन्। त्यस कारणले गर्दा हाम्रो जुन
धर्म हो, आफ्नो चाहिँ जुन पना हो, आफ्नो कर्तव्य हो, यी सबै आफ्नो दिनुपर्ने जुन योगदान हो सामाजिक राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, त्यो हामीले चिन्तन गरेर अगाडि बढ्न सक्यौँ भने निश्चय नै हाम्रो जुन चाहिँ अचल सम्पत्ति भनेर हामीले भन्छौँ त्यो अचल सम्पत्ति चाहिँ अञ्चलै हो। हामी जुन चाहिँ केही पनि होइन, हामी जुन नास्तिक चाहिँ भावनाले यो संसारमा रहँदासम्म मौज मस्ती गर्ने पछि के छ? यावत् जीवेत सुखम जीवेत ऋणम कृता घृतम विभेद भस्मीभूतस्य देहस्य पुनरागमनम कुत भनेर चार्वाक जस्ता दार्शनिकहरू, फेरि पहिला ऋषि मुनिहरूको पालामा थिए नास्तिक दार्शनिकहरू, त्यो नास्तिक दार्शनिक दुई चारजना थिए भने अहिले सबै नास्तिकहरू धेरै देखिए र आस्तिक चाहिँ व्यक्तित्वहरू अत्यन्त कम छन्। त्यस हुनाले हामीले अस्तित्वको चाहिँ चिन्तन गर्दै अगाडि बढ्न सक्यौँ भने निश्चय नै हामीले कर्म गरेको दिएको योगदान त्यो निश्चल हुनेछ, स्थिर हुनेछ। हामी बाँच्दा र नबाँच्दा पनि अमर रहिरहनेछ। यो चाणक्यको यो पाँचौँ अध्यायको 22 श्लोकमा आएको विषयवस्तु यति नै हो। यो सुनेर यहाँहरूमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु। सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।